श्रीवासुदेवाय नमः। श्रीनारायणाय नमः। श्रीनारदाय नमः। श्रीनरोत्तमाय नमः। श्रीदेवी सरस्वत्यै नमः। श्रीव्यासाय नमः। धर्म को जय होस, अधर्म को नाश होस, विश्व में शांति रहोस। ओम हरये नमः। अथाधिकमासे प्रतिदिन प्रातः कृत्याख्यो विंशतितमोऽध्यायः। सुत उवाच नारायणमुखात् श्रुत्वा प्राक्तनं दृढधन्वनः नातितृप्तमना विप्रा नारदः पृष्टवान् मुनिं। नारद उवाच किमुवाच महाराजो वाल्मीकिं मुनिसत्तमं तन्मे वद विनीताय तपोधनसुविस्तरम्। श्रीनारायण उवाच शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वना अनुनीय महाप्राज्ञं वाल्मीकिं मुनिसत्तमम्। सूतजीले भन्नुभयो, हे ऋषि ब्राह्मण हो, नारायणको मुखारविन्दबाट राजा दृढधन्वाको पूर्वजन्मको वृत्तान्त सुनेर तृप्त मन नभएका अर्थात् नअघाएका नारदले फेरि पनि मुनि नारायणलाई सोध्नुभयो। नारायणले भन्नुभयो, हे तपोनिधे तपस्वी नारायण, तब महाराज दृढधन्वाले ती मुनि श्रेष्ठ वाल्मीकिलाई के भने त्यो कुरो विस्तारपूर्वक विनीत नम्र मलाई बताइ बक्स्योस्। अनि नारायणले भन्नुभयो, हे नारद, महाराज दृढधन्वाले अत्यन्त बुद्धिमान मुनि श्रेष्ठ वाल्मीकिलाई विनयपूर्वक हात जोडेर जो भन्नुभयो त्यो म तिमीलाई बताउँछु, त्यो सुन। दृढधन्वाले भने, हे मुनि, मोक्षको इच्छा गर्ने मनुष्यहरूले त्यो पुरुषोत्तम महिनाको सेवा व्रत आदि कसरी गर्नुपर्दछ, कसको कस्तो पूजा गर्नुपर्दछ, के दान गर्नुपर्दछ, यसको विधि के हो, सारा जनताको कल्याणका लागि यो सब कुरो मलाई बताइ बक्स्योस्। किनकि तपाईँ जस्ता महात्माहरू सारा संसारको कल्याणका लागि पृथ्वीभर भ्रमण गर्दछन्। हे पुरुषोत्तम महिना सर्वश्रेष्ठ मान्नेवाला प्रभु, यो पुरुषोत्तम महिना साक्षात आफै नै पुरुषोत्तम भगवान हो। त्यसलाई गरे अर्थात् त्यसमा न गर्नुपर्ने कार्य गर्यो भने ठुलो पुण्य प्राप्त हुन्छ भन्ने कथन मैले तपाईँकै मुखारविन्दबाट भलीभाँति सुनिसकेको छु। पूर्व जन्ममा म ब्राह्मण श्रेष्ठ सुदेव भएर मरेर उठेको छोरालाई देखेर पछि त विधिपूर्वक पुरुषोत्तम महिनाको सेवा व्रत आदि गर्ने गरेको थिएँ। हे ब्राह्मण देवता त्यतिखेर पुत्र शोकले गर्दा बेहोस रहेकोले हमेशै भोकै प्यासै रहेको मेरो त्यो पुरुषोत्तम महिना जान्दै नजानिकन बितेको थियो रे। त्यसको पनि अर्थात् पत्तै नपाई हुन गएको पुरुषोत्तम महिनाको सेवनको पनि यस्तो फल परिणाम भयो कि मरेको सुखदेव उठ्यो यानि बहुर्यो। पछि हरिभगवानले भनेपछि यानि बुझाएपछि यो अनुभूत अर्थात् प्रत्यक्ष प्रभाव देखेको अनौठो पुरुषोत्तम महिनालाई मैले विधिपूर्वक सेवा गर्ने गरेको थिएँ। हे तपोधन तपस्वी ऋषि, यस जन्ममा त्यो सब कुरो मलाई याद छैन, भुसुक्कै बिर्सिए। त्यस कारणले यो पुरुषोत्तम महिनाको पूजाको विधान विस्तारपूर्वक मलाई फेरि बताइ बक्स्योस्। अनि वाल्मीकिले भन्नुभयो, ब्रह्म मुहुर्त सूर्योदय भन्दा 1 घण्टा पहिले उठेर परब्रह्म सूर्यको तेज सम्झनु अनि ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा जानु। पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने जन दिशा गर्नको लागि गाउँबाट निकै टाढा जानु। दिनमा पनि साँझमा पनि कानमा जनै बेरेर अनि उत्तरतिर मुख गरेर दिशा गर्ने। ठाउँलाई केही झारले ढाकेर कुनै वस्त्रले शिर टाउको छोपेर टम्म मुख बन्द गरेर यानि नबोलिकन नथुकिकन तथा सास नफेरिकन बसेर दिशा पिसाब गर्नु। यदि रातमा भए दक्षिणतिर मुख गरेर बस्नु। उठ्दा आफ्नो लिङ्ग समातेर छोपेर उठ्नु र शुद्ध माटो लिएर अल्छी झर्को नमानिकन हातको दुर्गन्ध हराउने गरी हात शुद्ध गर्नु यानि मट्याउनु। शुद्ध गर्दा लिङ्गमा एकपल्ट
पछाडि 5 पल्ट देब्रे हातका 3 पल्ट अनि दुवै हातमा 10 पल्ट, दुईटै पैतालामा 14 पल्ट माटो लगाउँदै धुँदै गर्नु। यसलाई गार्हस्थ्य शौच अर्थात् गृहस्थाश्रमीहरूको शुद्ध गराई भनिन्छ। यस्ता प्रकारले शौच शुद्ध पार्ने काम गरेर मात्रै अर्थात् माटो र पानीले दुवै हात पाउ धोएर मात्रै अरू काम गर्नु। कुनै पनि तीर्थमा त्यस प्रकारको शौच नगर्नु। गर्ने परे तीर्थबाट निकालिएको उबाएको पानीले तीर्थ बाहिर गर्नु। 2 हात गहिरो र त्यति नै फराक डोब्रो गड्ढालाई छोडेर त्योभन्दा कम गहिरो र फराक डोब्रोबाट पानी नउबाइकन त्यसैमा शौच मट्याउने काम गर्नु। पछिबाट तुरुन्तै त्यो तीर्थलाई शुद्ध पार्नु पर्दछ, अर्थात् त्यसको पानी सिनित्त हुने गरी बाहिर बसाइदिनु पर्दछ, नत्र भने त्यो तीर्थ नै अशुद्ध हुने गर्दछ। पुरुषोत्तमको सच्चा व्रत गर्ने व्रतीले त्यस्ता प्रकारले शौच गर्नु अर्थात् गर्नु पर्दछ। त्यसपछि शुद्ध जलले जमिनबाट 16 पल्ट वा 12 पल्ट कुल्ला गर्नु पर्दछ। पिसाब फेरिसकेपछि चाहिँ गृहस्थीले 8 पल्ट अथवा 4 पल्ट कुल्ला गर्नु पर्दछ। त्यसपछि उठेर उभिएर दुवै आँखा पखालेर अर्थात् दुवै आँखामा सफा चिसो पानी छ्यापेर त्यसपछि दतिमुन लाउनु यानि हातमा लिनु र यो मन्त्र राम्रोसित उच्चारण गरेर अर्थात् प्रष्टसित पढेर मात्रै दतिमुन लाउनु। हे वनस्पते दतिउन, मलाई तिमी आयु बल यश वर्च प्रजा पशु वसु ब्रह्म ज्ञान विद्या स्मरण शक्ति देऊ भनी अपमार्गको या बहेरको किरा नलागेको सलक्क परेको 12 अमल लामो अनि कान्छी औँला जति मोटो र मोटोपट्टिको टुप्पोमा कुची बनेको यस्तो दतिउनले दाँत माझ्नु। आइतबारमा दतिउन लाउन मनाइ छ, तसर्थ 12 पल्ट कुल्ला गरेर मुख शुद्धि गर्नु। त्यसपछि आचमन गरेर राम्रोसित जिउ मली बिहानको स्नान गर्नु। नुहाइसकेपछि तुरुन्तै त्यही तीर्थका देवतालाई जलले मात्र तर्पण दिनु। सोझै समुद्रमा गएर मिल्ने नदीमा नुहाउन उत्तम बताइएको छ। बावलीमा, कुवामा, पनेरामा, पोखरीमा नुहाउनुलाई विद्वानहरूले मध्यम बताएको छ। घरमा नुहाउनुलाई सामान्य स्नान कहिएको छ। यस्तो स्नान गृहस्थीहरूलाई मात्र कहिएको छ। नुहाइसकेपछि शुद्ध सेता 2टा वस्त्र तलमाथि पहिरेर पढेको जान्ने ब्राह्मणले चाहिँ काँधमा सेतो अगौछा सधैँ राख्ने गर्नुपर्दछ। त्यसपछि पवित्र ठाउँमा पूर्व फर्केर अथवा उत्तर फर्केर यानि पूर्वमुख वा उत्तरमुख भई बसेर टुप्पी शिखा पारी अनि दुवै घुँडाको भित्र पर्ने गरी दुवै हात राख्नु। त्यसपछि दाहिने हातको साहिली औँलामा कुशको पवित्र पहिरनु र त्यसै पवित्र सहितको हातले आचमन गर्ने काम गर्नु र हात पखाल्नु। यस्तो गर्दा त्यो पवित्र जुठो हुँदैन, किन्तु लाएकै खायो भने पवित्र जुठो हुन्छ, तसर्थ त्यस्तो पवित्र त्यागिदिनु। आचमन गरिसकेपछि गोपी चन्दनको माटोले निधारमा टीका लगाउनु। यो टीका ठाडो होस् अच्छा। यो टीका ठाडो होस्, सोझो होस्, राम्रो होस्, लौरो ठड्याए जस्तो होस्, यस्तो पारेर लगाउनु। टीका ठाडो होस् अथवा 3 धर्से तेस्रो होस्, त्यसको बीचमा खाली ठाउँ राखोस्। ऊर्ध्वपुण्ड्रमा लक्ष्मीका साथ हरि स्वयं भगवान रहनुहुन्छ। त्रिपुण्ड 3 धर्से तेर्सो त्रिपुण्डमा त साक्षात् महादेव नै उमा पार्वतीका साथ सदा सर्वदा निवास गर्नुहुन्छ। बीचमा खाली नभएको ठाडो वा तेर्सो त्यो पुण्ड टीकालाई त विद्वानहरूले कुकुरको खुट्टो समान हो भनेका छन्। सेतो टीकाले ज्ञान बढाउँदछ, रातो मानिसहरूलाई वशमा गराउँछ,
पहेँलोले सारा समृद्धि ऐश्वर्य दिन्छ यस्तो कहिएको छ। यी बाहेक अरू रङ्गको टीका त्यागिदिनु अर्थात् नलाउनु। गोपी चन्दनको माटोले दुवै पाखुरामा छातीमा शङ्ख चक्र गदा पद्मको चिन्ह धारण गर्नु यसले सारा पापहरू नाश गर्ने तथा पूजाको एउटा अङ्ग नै हो भनिएको छ। जुन मान्छेको शरीरमा शङ्ख चक्र आदि चिन्हहरू देखिन्छन् त्यो मान्छेलाई मान्छे नठान्नु, त्यो त सदा सर्वदा साक्षात् भगवान हरिकै शरीर हो भन्ने ठान्नु। जो मनुष्य सधैँभरि दिनहुँ आफ्नो शरीरमा शङ्ख चक्र आदि चिन्हहरू हमेसा धारण गर्दछन् अर्थात् गोपी चन्दनले बनाउँछन्, त्यस मनुष्यले गरेको उसको पाप ताप पुण्य रूपमा परिवर्तित हुन्छ, यानि उसको पाप पनि पुण्य भइजान्छ। ओहो, जुन मनुष्यको शरीर नारायणका आयुध हतियार शङ्ख चक्र गदा पद्मले हमेसै चिन्हित रहन्छ, करोडौँ पापले युक्त भएको भए पनि त्यसलाई यमराजले केही पनि गर्न सक्दैन। जबसम्म सूर्य देखिँदैनन् अर्थात् सूर्य उदाउँदैनन् तबसम्म गायत्री मन्त्र जप गरिरहनु पर्दछ। त्यसपछि पानी अचाई उठेर हात जोडी सवितृष्ठो वैष्णव्यो आदि सूर्योपासनाका पवित्र मन्त्रहरूले सूर्यको उपासना गर्नुपर्दछ। त्यस्तै बेलुकाको सन्ध्या चाहिँ पहेँला घाम भएपछि सूर्य न अस्ताएसम्म बिहानकै जस्तै गरी प्रवाहाभिमुख नभए पश्चिम फर्केर जप्नु। अपस्थान गर्दा चाहिँ सोझो भई उभिएर भुइँमा टेकी घुँडा नखुच्याई आफ्नो दुवै गोडालाई टाउकोले ढोग्नु पर्छ र उभिएर हात जोडी यस्य स्मृत्या च नामोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमुच्यताम पढेर जो कमी रहेको छ त्यसलाई यस मन्त्रले पूर्ण गर्नुपर्दछ। जो ब्राह्मण क्षेत्रीय वैश्य विधिपूर्वक श्रद्धाका साथ सन्ध्या जप गर्दछ त्यसलाई तिनै लोकमा नपाइने कुरा केही पनि छैन। दिनको पहिलो भागमा यानि प्रातः कालमा जो गर्नुपर्ने कुरो भनियो त्यसलाई यसै गरी सबै काम गरेर रोजै दिनहुँ नै हरि भगवानको पूजा गर्नुपर्दछ। धोई पखाली गरेका अथवा लिपेका शुद्ध पवित्र ठाउँमा शान्त पवित्र भएर नियमपूर्वक पूर्व फर्केर बसी अगाडि गाईको गोबरले नै बाटुलो अथवा चारकुने मण्डल बनाएर त्यसमाथि व्रत सिद्धिका लागि यानि पूजा गर्नका लागि चामलको पिठोले अष्टदल कमल बनाउनु र सुनको या चाँदीको या तामाको अथवा माटोको नै भए पनि बलियो नयाँ नकुच्चिएको नचुहुने माझेको शुद्ध कलश त्यस अष्टदलले वेदीका उपर माथि थाप्नु यानि राख्नु र त्यसमा शुद्ध पवित्र तीर्थहरूबाट ल्याएको कल्याणकारी जल टम्म भरेर कलशको मुखमा विष्णु अनि घाँटीमा शिवजी मजासित बस्नु भएको छ। त्यसको भित्र वेदीमा ब्रह्माजी रहनु भएको छ र भित्र माझमा मातृका गणहरू रहन्छन् भनिएको छ। कलशको भित्र कोखामा सारा समुद्रहरू अनि सातै द्वीप टापु भएको वसुन्धरा पृथ्वी तथा ऋग्वेद यानि यजुर्वेद सामवेद त्यस्तै अथर्ववेद यी सबै नै आफ्ना अङ्गहरू व्याकरण आदिका साथ यस कलशमा रहन् भनी यस्ता प्रकारले कलश थापेर त्यसभित्र तीर्थहरूलाई आवाहन गर्नु अर्थात् बोलाउनु र त्यसभित्र बसाउनु। चन्दन अक्षत फूल ली कलशको मुखमा छोपी राखेका सारा पापहरू दुष्कर्महरू नाश गरिदिने गङ्गा गोदावरी त्यस्तै कावेरी अनि सरस्वती यी सबै मेरो शान्तिका लागि यस कलशभित्र आउन् भनी चढाइदिनु। त्यसपछि त्यस कलशलाई त्यो मन्त्र पाठ पूर्वक चन्दन अक्षतहरूले नैवेद्यहरूले तथा त्यस समयमा हुनेवाला फूल आदि उपचारहरूले राम्रोसित पूजा गरेर त्यस कलशमाथि पहेँलो वस्त्र बेरेको तामाको थाली वा कुनै पात्र राख्नु र त्यसमाथि सुनको राधाले सहित भएको हरिको प्रतिमा राख्नु।
त्यो प्रतिमा सुनले बनाइएको राधा सहितको पुरुषोत्तम हुनुपर्दछ। अनि भक्तिमा तल्लीन भएर श्रद्धा भक्तिका साथ विधिपूर्वक त्यसै प्रतिमाको पूजा गर्नुपर्दछ। किनकि पुरुषोत्तम महिनाको देवता स्वामी स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि अर्थात् आएपछि उनै पुरुषोत्तम भगवानको पूजा विशेष प्रकारले गर्नुपर्दछ। संसार सागरमा चुर्लुम्म डुबेकोलाई जुन भगवान निश्चय नै उतार्नुहुन्छ अर्थात् उद्धार गर्नुहुन्छ, त्यस्ता भगवानलाई मरण धर्मवाला यानी अवश्य मर्नेवाला को मनुष्य यस लोकमा सेवा पूजा गरून्। जीवनमा एकपल्ट नासिए पनि गाउँ वासस्थान फेरि मिल्दछ, धन फेरि मिल्छ, छोराछोरी फेरि मिल्छन्, घर फेरि मिल्छ, शुभ अशुभ कर्म पनि फेरि फेरि मिलि नै रहन्छ, किन्तु शरीर फेरि फेरि पाइन्न। त्यस्ता प्रकारको शरीरको रक्षा गर्नु नै धर्मका लागि हो अनि धर्म ज्ञानका लागि नै हो, किनकि ज्ञानले मोक्ष सुलभ सजिलै पाइन्छ। त्यसकारण धर्म अवश्य गर्नुपर्दछ। यो शरीर रूपी वृक्षको फल सनातन ननासिने धर्म हो। यसकारण जुन शरीर धर्मले हीन छ त्यस्तो शरीर बाँझो नफल्ने रुख जस्तै निष्फल हो। अन्तकालमा सहायताका लागि न त आमा नै हुन्छन्, न त स्त्री, न त छोरा छोरी, न त बाबु नै हुन्छन्, न त सहोदर दाजुभाइ नै हुन्छन्, न त धन नै हुन्छ। केवल धर्म मात्रै साथमा रहन्छ। वृद्धावस्थामा बुढ्याइमा त बघिनी जस्तै डरलाग्दी हुन्छन् अनि रोगहरू चाहिँ शत्रु जस्तै हमेसा सताउने गर्दछन्। आयु चाहिँ प्वाल परेको भाँडोबाट दुध या पानी चुहे झैँ प्रतिदिन यानी प्रत्येक क्षण खिँदै जान्छ। जलको तरङ्ग जस्तै चञ्चल लक्ष्मी छन्। युवावस्था यानी जवानी चाहिँ फुल जस्तै चाँडै ओइलाउनेवाला छ। सांसारिक विषय सुख चाहिँ सपनाका सुख जस्तै क्षणिक छन्, तसर्थ यी सबै नै बेकार हुन्। चित्त चञ्चल छ, वित्त धन चञ्चल छ, सांसारिक सुख सब चञ्चल छ। यस्तो जानेर सांसारिक विषय वासनाबाट आसक्त नभइकन विरक्त भएर धर्म कार्यमा नै लागि परेको हुनुपर्दछ। जस्तै सर्पले आधा निलिसकेको पनि भ्यागुतो अगाडि आएको झिँगालाई खान चाहन्छ, त्यस्तै आधा हुँदो आयु कालले निलिसकेको जीव पनि अरूलाई पिरेर धन हत्याउनको लागि परिरहेको छ। आश्चर्य छ कि मृत्युले निल्न आँटिसकेको उमेरको पुरुषको मन किन सुख पाउन रमाइरहेको छ। त्यसका लागि त वधस्थानमा लगिएको मारिनेको झैँ सारा सुखको आशा व्यर्थ हुनुपर्ने हो। धर्म गर्नका लागि जब मन लाग्छ त्यतिखेर धन सुलभ हुँदैन अर्थात् धन रहँदैन। जब धन हुन्छ त त्यतिखेर मन धर्म गर्न उत्सुक हुँदैन। जब चित्त मन तथा वित्त धन पनि दुवै हुन्छन् त त्यतिखेर दान लिने सत्पात्र मिल्दैन। त्यसकारण यी तीनैवटाको सम्बन्ध जुन समयमा सम्भव हुन्छ त्यसै बेला केही विचार नगरिकन हत्तपत्त जो धर्म गर्छ त्यही जन बुद्धिमान हो। धेरै धन खर्च गरेर गरिने धर्महरू हजारौँ छन्। पुरुषोत्तम महिनामा थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान दान तथा कथामा विष्णुको स्मरण यानी विष्णुको कथा सुन्नु अनि हरिभक्ति गर्नु, हरिको कीर्तन गर्नु, हरिका लीलाहरू सुन्नु, यति मात्रै पनि गरिएको सद्धर्मले ठुलो भए पापबाट रक्षा गर्छ यानी जोगाउँछ। जस्तै गङ्गा नै ठुलो तीर्थ हो, कामदेव नै ठुलो धनुर्धारी हो, यो विद्या नै ठुलो धन हो, गुणहरू नै ठुलो रूप हो, त्यस्तै सबै महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो। यो त साक्षात् पुरुषोत्तम भगवान नै हो। यद्यपि यो महिना उहिले सबै शुभ कर्म कार्यहरू यज्ञ आदि कामहरू अत्यन्तै निन्दा गरिएको थियो। त्यसपछि भगवानको कृपाले साक्षात् भगवानकै नामले पृथ्वी तलमा प्रख्यात भयो। जस्ता प्रकारले हात्तीले
टेकेको पाइलामा अरू सबै प्राणीहरूको पाइला विलिन हुन्छ, यानि बिलाउँछ। त्यस्तै सारा धर्महरू अनि कीर्तनहरू सबै नै पुरुषोत्तममा विलिन हुन्छन्, अर्थात् बिलाउँछन्। जस्ता प्रकारले सकल अरू नदीहरू गङ्गाजीका समान छैनन्, जस्ता प्रकारले अरू समस्त थरी थरीका रुखहरू कल्पवृक्ष समान छैनन्, अनि जस्तै पृथ्वी तलमा चिन्तामणिको समान अरू रत्न छैनन्, तथा कामधेनु जस्ता अरू गाई छैनन्, राजाको समान अरू पुरुष छैनन्, वेदका समान अरू समस्त शास्त्रहरू छैनन्, त्यस्तै अरू भरभरका पुण्यकालहरू यो पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्न सक्दैनन्। यस महिनाको बराबरी गर्ने अरू कुनै महिना पनि छैन र कहिल्यै पनि हुन सक्दैन। पुरुषोत्तम महिनाको देवता स्वामी पनि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। त्यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। शास्त्र जान्ने विद्वान निपुण, पूजा गराउन कुशल, शुद्ध पवित्र आचार भएको वैष्णव, विष्णु धर्म मान्ने, सधैँ साँचो बोल्ने यस्तो ब्राह्मण श्रेष्ठलाई बोलाएर अनि उनैद्वारा मात्रै पुरुषोत्तमको पूजा गराउनु पर्दछ। अतः अन्तःकरण अर्थात् हृदयमा रहेको काम, क्रोध, लोभ, मोह, मद, माश्चर्य रूपी ठुला ठुला तिमिङ्गिल जल जन्तुको समूह भएको अत्यन्त गहिरो अथाह पार पाइ नसक्नु अति बेगिलो संसार रूपी समुद्रलाई फट्ट फट्केर नाघी पारी जान पुग्न जो चाहन्छ उसले यस भारतवर्षमा ती आदिदेव प्रमुख देवता पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा राम्रोसित पूजा गर्ने गर्दछ अनि गर्ने गरोस्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये नन्दिकेश्वरार्थे श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने दैनिक प्रातः कृत्यकथनं नाम विंशतितमोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम भगवान को जय।